नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज एट 2 मा हुनुहुन्छ। म एलिजा लामी छने। प्रारम्भमा मूल खबर। चीनसँगको नाका सुचारू गर्ने विषय प्राथमिकतामा रहेको प्रधानमन्त्रीको भनाई। सीमा क्षेत्रको विकास र व्यापार प्रवर्धन थप व्यवस्थित बनाउने प्रतिबद्धता। गम्भीर छलफल भएको तामाङ समुदायले हर्षोल्लासपूर्वक आज सोनाम लोसार पर्व मनाउँदै काठमाडौँ सहित देशका विभिन्न स्थानमा सांस्कृतिक कार्यक्रमहरूको आयोजना। महोत्तरीको वनहरूबाट काठको तस्करी बढ्यो। तस्करहरूले दिनदहाडे रुख काटेर तस्करी गर्दा पनि सम्बन्धित निकाय भने मौन। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले नेपाल चीन बीचको अन्तर्देशीय र व्यापारिक नाकाहरू सुचारू र व्यवस्थित गर्ने विषयलाई प्राथमिकतामा राखेको बताएका छन्। शनिबार नेपाल हिमालय सीमापार वाणिज्य संघको 24 साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आफू तेस्रो पटक प्रधानमन्त्री बनेदेखि नै सबैभन्दा धेरै प्राथमिकता नेपाल चीन बीचको अन्तर्देशीय र व्यापारिक नाकाहरू सुचारू र व्यवस्थित गर्न दिएको दावी गरेका हुन्। उनले सरकारले गरेको पहिला स्वरूप नै तातोपानी लगायतका उत्तरी क्षेत्रका नाकामा आवजावत र आर्थिक क्रियाकलापमा सहजता आएको दावी समेत गरे। प्रधानमन्त्री दाहालले कूटनीतिक पहल मार्फत सीमा क्षेत्रको विकास र व्यापार प्रवर्धन थप व्यवस्थित बनाउने प्रतिबद्धता पनि जनाए। सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्री लगायत जति अधिकारीहरूसँग त्यहाँ भेटे, मैले उत्तरी क्षेत्रमा विकास प्रयासलाई अगाडि बढाउने बारेमा र व्यापार व्यवसायमा जो हाम्रो व्यापार असन्तुलन छ त्यसलाई सन्तुलन ल्याउने बारेमा पनि गम्भीर छलफल भएको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। कार्यक्रममा पूर्व सभामुख अग्निप्रसाद सापकोटाले अर्थतन्त्रको संरचना परिवर्तन गर्नुपर्ने आवश्यकता उलाए। उनले चीनबाट गरिबी निवारण, आर्थिक विकास र प्रविधिको बारेमा धेरै कुराहरू सिक्नुपर्ने बताए। छिमेकी राष्ट्र जहाँ एउटा गरिबी निवारणमा आर्थिक विकासमा चमत्कार गरिरहेको छ र त्यस अर्थमा पनि हामीले त्यहाँको प्रविधि सिक्ने हिसाबले, त्यहाँको चाहिँ आर्थिक विकासबाट सिक्ने हिसाबले पनि यो धेरै महत्त्वपूर्ण छ। पूर्व सभामुख सापकोटाले कूटनीतिक माध्यमबाट सीमा सम्बन्धी सबै समस्या समाधान गर्न सकिने पनि बताए। आज माघ शुक्ल प्रतिपदाको दिन तामाङ समुदायले हर्षोल्लासपूर्वक सोनाम लोसार मनाउँदैछन्। भूमि पूजा, कुल पूजा एवं दान दक्षिणा, ढोक भेट, नाचगान, मिठो परिकार बनाएर खाने र शुभकामना आदान प्रदान गरी यो पर्व मनाउने चलन छ। समुदायका सबैजना एकै ठाउँमा भेला भई सामूहिक रूपमा मनाइने यो पर्व देशका विभिन्न ठाउँमा बसोबास गर्ने तामाङ सहित हेल्मो, थकाली, जिरेल, भोटे, दुरा, लेप्चा लगायतले आफ्नो परम्पराअनुसार मनाउने गर्दछन्। तामाङ समुदायको बाहुल्य रहेको बागमती प्रदेशका विभिन्न जिल्लामा यो पर्व विशेष मनाइन्छ। काठमाडौँको टोडीखेल बौद्ध स्वयम्भू क्षेत्रमा आज विभिन्न सांस्कृतिक कार्यक्रम हुँदैछ। मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्षमा सोनाम लोसारलाई विभाजन गरिएको छ। लोसारमा 12 जीव जन्तुका नामबाट लो खोर्लो अर्थात् वर्ष चक्रको आधारमा हरेक वर्ष पुरानो वर्षलाई बिदाई र नयाँ वर्षलाई स्वागत गरी धार्मिक र सांस्कृतिक विधि अनुसार यो पर्व मनाउने गरिन्छ। तामाङ समुदायको सोनाम लोसार पर्वको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले शुभकामना दिएका छन्। राष्ट्रपतिको सन्देशमा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधतायुक्त नेपाली समाजमा सोनाम लोसार जस्ता पर्वहरूबाट सबै नेपाली बीच आपसी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावना अभिवृद्धि हुनुका साथै यसबाट वृहत राष्ट्रिय एकतालाई थप सुदृढ गर्न मद्दत पुग्ने विश्वास व्यक्त गरेका छन्। यस्तै उपराष्ट्रपति रामसाहेब प्रसाद यादवले सामाजिक एकतासँगै नेपालीको राष्ट्रिय भावनालाई थप मजबुत बनाउन सोनाम लोसारले सहयोग पुग्ने बताएका छन्। उनले गणतन्त्रात्मक संवैधानिक व्यवस्था प्रणालीले बहुजाति, बहुभाषा, बहुसांस्कृतिक, बहु
वेशभूषालाई संरक्षण गर्दै सबै क्षेत्र भूगोल धर्म समुदाय र संस्कृतिलाई परस्पर जोड्ने काम गरेको बताएका छन्। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहालले सोनाम लोसारका अवसरमा शुभकामना दिँदै विद्यमान चुनौती सम्बोधन गरी सुशासन र सामाजिक न्याय प्रत्याभूत गराउन सरकार दृढताको साथ अघि बढिरहेको बताएका छन्। संविधानले विविधतामा आधारित राष्ट्रिय एकता र पहिचानलाई संस्थागत गरेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले सन्देशमा बहुजातीय बहुभाषिक बहुधार्मिक र बहुसांस्कृतिक विशेषता एवं भौगोलिक विविधता सहितको एकत्वलाई राष्ट्रियताको मेरुदण्डका रूपमा आत्मसात गरिएको बताएका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सोनाम लोसार पर्वले सबै नेपालीबीच धार्मिक सहिष्णुता र सद्भाव कायम होस् भन्ने शुभकामना दिएका छन्। सभामुख घिमिरेले आज जारी गरेको शुभकामना सन्देशमा तामाङ समुदायले मनाउने धार्मिक सांस्कृतिक सोनाम लोसारको अवसरमा स्वदेश तथा विदेशमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीमा सुख शान्ति समृद्धि एवं आरोग्यताको कामना गरेका हुन्। नेपाल बहुजातीय बहुभाषिक बहुधार्मिक र बहुसांस्कृतिक विविधताबीच सुदृढ एकताको विशेषायुक्त देश हो। संस्कार र संस्कृतिमा फरक भएकाले नै नेपालीहरू आज विश्वसामु फरक रूपमा प्रस्तुत भइरहेको शुभकामना सन्देशमा भनिएको छ। यसैगरी नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सोनाम लोसारको शुभकामना व्यक्त गरेका छन्। उनले आज शुभकामना सन्देश जारी गर्दै सोनाम लोसार अर्थात् नयाँ वर्षको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण दिदी बहिनी तथा दाजुभाइमा पार्टी र आफ्नो तर्फबाट शुभकामना दिएका हुन्। उनले सामाजिक सांस्कृतिक जातीय र धार्मिक विविधताले सम्पन्न हाम्रो सुन्दर मुलुक नेपालमा रहेका विभिन्न भाषा धर्म वर्ण सम्प्रदाय जातिका आफ्ना विशिष्ट संस्कृति र परम्परा छन्। सदैव एकले अर्काको धर्म भाषा संस्कृति र परम्पराको सम्मान तथा आदर गर्ने हाम्रो आफ्नै विशिष्ट पहिचान रहेको सन्देशमा उल्लेख गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले व्यवसायी दुर्गा प्रसाईको पछिल्लो गतिविधिलाई पार्टीले सकारात्मक रूपमा लिएको टिप्पणी गरेका छन्। शनिबार जनकपुरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष थापाले हिन्दू राष्ट्र र राजसंस्थाको पक्षमा आवाज उठाएकाले व्यवसाय प्रसाईको गतिविधिलाई आफूहरूले सकारात्मक रूपमा लिएको बताएका हुन्। उनले आफ्नो पार्टीले संविधान र संसदको मातहतमा रहने राजसंस्थाको परिकल्पना गरेको पनि स्पष्ट पारे। अध्यक्ष थापाले गणतन्त्रवादीहरूलाई पनि चित्त बुझ्ने खालको राजतन्त्र मुलुकमा हुनुपर्छ भन्ने मान्यतामा आफूहरू रहेको जिकिर समेत गरे। अध्यक्ष थापाले राजसंस्था मुलुकमा कार्यकारी हुनुपर्छ भन्ने पक्षमा आफूहरू नरहेको पनि स्पष्ट पारे। चितौनमा बस ट्रकसँग ठोकिँदा 20 घाइते भएका छन्। पूर्व पश्चिम राजमार्गमा पर्ने राप्ती नगरपालिका 2 गडेउलीमा रौतहटबाट काठमाडौँतर्फ जाँदै गरेको बाप्र 01006-2004 नम्बरको बस गैराती सडक छेउमा रोकिराखेको प्र 2030001-7312 नम्बरको ट्रकसित ठोकिएको हो। घाइते हुने सबै बसका यात्रु रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख सुरेश सुवेदीले जानकारी दिए। घाइतेमध्ये 2 अवस्था गम्भीर रहेको छ। घाइतेको चितवन मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको छ। बसका चालक फरार रहेका छन्। उनको खोजी कार्य जारी रहेको प्रमुख सुवेदीले बताए। वन कर्मचारीहरू गस्ती गर्न छाडेपछि तस्करहरूले महोत्तरीको साझेदारी र राष्ट्रिय वन क्षेत्रबाट विभिन्न प्रजातिका रुख लगायत काँचो सालका बहुमूल्य रुखहरू धमाधम काट्न थालेका छन्। तस्करहरूले सरकारी कर्मचारीहरूसँगको मिलेमतोमा बर्दिवास नगरपालिका 12 रहेको टुटेश्वरनाथ साझेदार वन पर्साही दुङ्गे खोला खैरमारा रामनगर लक्ष्मीनिया माईस्थान पाटु गौरीबास र सागरनाथ वन विकास परियोजना क्षेत्रको जङ्गलमा विभिन्न प्रजातिको रुख काट्न कठान गर्दै बिक्री गर्न थालेका छन्। तस्करले दिनदहाडे रुख ढालेर काठ सङ्कलन गरी रातको समयमा सीमाबाट निकासी गर्ने गरेको पाइएको छ। सदरमुकाम जलेश्वरदेखि 40-50 किलोमिटरसम्म उत्तरमा पर्ने सो क्षेत्रमा भइरहेको जङ्गल फडानी रोक्न जिल्ला वन कार्यालयले भने कुनै प्रयास गरेको छैन। वनको बढ्दो विनाशबारे जिल्ला वन कार्यालयलाई जानकारी दिने गरे पनि वन अधिकारीले भने व्यवस्था गरेको स्थानीयको भनाइ छ।
काठमाडौँमा कुरान वाचन प्रतियोगिता सुरु भएको छ। शनिबारबाट मुस्लिम आयोगले देशभरका मुस्लिम विद्यार्थीहरूको लागि प्रतियोगिताको आयोजना गरेको हो। प्रतियोगितामा प्रतियोगीहरूले कुरान वाचन गरेर सुनाएका छन्। कार्यक्रमको शुभारम्भ गर्दै मुस्लिम आयोगका अध्यक्ष समीम मियाँ अन्सारीले पहिलो चरणमा पुरुष विद्यार्थीहरूको प्रतिस्पर्धा रहेको र जसमा 47 प्रतिस्पर्धीले सहभागिता जनाएको जानकारी दिए। प्रतियोगितामा 100 मुस्लिम महिलाले दरखास्त दिएकोमा उमेरको कारण 77 महिला मात्र छनौट भएका छन्। टोटल एप्लिकेसन पुरुषको तर्फबाट 80 परेको थियो र त्यसमा एज फ्याक्टरले गर्दाखेरि जुन एज लिमिट थियो एज लिमिटको कारणले त्यो एज लिमिट छनौट भएर जम्मा अहिले 47 चाहिँ यहाँ हलमा चाहिँ अरू आउने क्रम जारी छ। तर 47 सेलेक्ट भइसक्नु भएछ र त्यस्तै फिमेलमा 100 फिमेलले चाहिँ दरखास्त दिनुभएको थियो। त्यसमा चाहिँ एजको कारणले 23 चाहिँ त्यसमा छनौटको प्रक्रियामा सहभागी हुन सक्नु भएन र त्यसमा 77 फिमेलको जुन अहिले हाम्रो दोस्रो चरण 12:30 सुरु हुन्छ। अध्यक्ष अन्सारीले यस्ता कार्यक्रमहरूमा सरकारको सहयोगको आवश्यकता रहेको पनि बताए। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेताहरूले पार्टीको विधानमा समाजवादी विचारधारा अभिव्यक्त हुनुपर्नेमा जोड दिएका छन्। शुक्रबार पार्टीको स्थायी कमिटी बैठकमा बोल्दै माओवादी केन्द्रका नेताहरूले संविधानमा नै समाजवाद उन्मुख राज्य व्यवस्थाको उल्लेख गरिएको भन्दै पार्टीको विधानमा पनि समाजवादी विचारधारा अभिव्यक्त हुनुपर्ने धारणा राखेका हुन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता अग्निप्रसाद सापकोटाले पार्टीको विधान समाजवादी मूल्य मान्यता र आदर्श स्थापित हुने गरी बनाउनु पर्नेमा नेताहरूले जोड दिएका छन्। त्यस्तै केन्द्रीय समिति 151 सदस्यीय बनाउने गरी छलफल भएको पनि उनले जानकारी दिए। बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले विधान अधिवेशन विधान र केन्द्रीय कमिटी बैठकको व्यवस्थापनका सम्बन्धमा ब्रिफिङ गरेको प्रवक्ता सापकोटाले बताए। त्यस्तै बैठकमा प्रधानमन्त्री दाहालले शान्ति प्रक्रियालाई टोङ्ग्याउनको लागि दलहरूका बीचमा घनीभूत रूपमा छलफल भइरहेको जानकारी गराएका थिए। शुक्रबारको बैठकमा विधान मस्यौदा कार्यदलको संयोजक उपाध्यक्ष पम्फा भूषाल, महासचिव देव गुरुङ, उपमहासचिवहरू जनार्दन शर्मा, गिरिराज मणि पोखरेल र वर्षमान पुलले आफ्नो भनाई राखेका थिए। बैठक आज पनि बस्दैछ। कोशी प्रदेशमा मन्त्रीमण्डल विस्तार भएको छ। मुख्यमन्त्री केदार कार्कीले नेकपा माओवादीबाट 2 मन्त्री, नेपाली कङ्ग्रेसबाट 2 मन्त्री र 2 राज्य मन्त्री थप गर्दै मन्त्रीमण्डल विस्तार गरेका हुन्। माओवादीबाट नारायण बुर्जा मगर खानेपानी सिँचाइ तथा ऊर्जा र राजेन्द्र कार्की सामाजिक विकास मन्त्रीमा नियुक्त भएका छन्। यसै गरी नेपाली कङ्ग्रेसबाट स्वास्थ्य मन्त्रालयमा दीपक कुमार सुनवार, उद्योग कृषि तथा सहकारी मन्त्रीमा रामकुमार खत्री, आर्थिक मामिला तथा योजना राज्य मन्त्रीमा इन्दिरा थापा र आन्तरिक मामिला तथा कानुन राज्यमन्त्रीमा सुनिता कुमारी राम नियुक्त भएका छन्। नवनियुक्त मन्त्रीहरूले शुक्रबार नै पद तथा गोपनीयताको शपथ ग्रहण प्रदेश प्रमुख परशुराम खापुङसँग लिएका छन्। वरियतामा मुख्यमन्त्रीपछि प्रदीप कुमार सरोवार, राजेन्द्र खार्के, शमशेर राई, गणेश प्रसाद उप्रेती, कमल प्रसाद जबेकु, रामकुमार खत्री, नारायण बहादुर मगर, इन्दिरा थापा र सुनिता कुमारी गुरुङ रहेका छन्। वर्तमान सरकारमा आन्तरिक मामिला तथा कानुन मन्त्रीमा शमशेर राई, पर्यटन वन तथा वातावरण मन्त्रीमा गणेश उप्रेती र भौतिक पूर्वाधार विकास मन्त्रीमा कमल प्रसाद जबेकु मन्त्री छन्। 6 थपिएपछि मन्त्री परिषद 10 सदस्यीय भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। महोत्तरीको शम्सीमा लुटेरा समूहले 13 बालिकालाई सामूहिक बलात्कार गरेको छ। शम्सी गाउँपालिका 2 पर्सामा बालिकालाई 4 समूहले बलात्कार गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीका अनुसार आर्थिक अवस्था कमजोर भएका कारण सुनमा घर भई मामा घरमा बोल्न नसक्ने आमा र हजुरआमासँग बस्दै आएकी बालिकालाई लुटेराहरूले गत माघ 22 राति 1:30 खेतमा लगेर बलात्कार गरेका हुन्। 4 घरमा लुटपाट गर्दै आमा र हजुरआमालाई घरमा थुनेर लुटेरा समूहले बालिकालाई खेतमा लगेर बलात्कार गरेका हुन्। कै आदमी रहे? 4
पीड़ित बालिकाको बयानअनुसार प्रहरीले शम्सी दुईका 20 वर्षीय उद्धव मोमिन, 21 वर्षीय अनवर अन्सारी र भारत बिहार राज्यको सीतामढी ग्राम पञ्चायत नगरपुर बस्ने 21 वर्षीय जियाउल अन्सारीलाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ परेकाहरूलाई महोत्तरी जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरेर अनुसन्धान गरिरहेको र आरोपी फरार एकजनाको खोजी भइरहेको प्रहरीले जनाएको छ। घटनापछि आक्रोशित स्थानीयले पीडितलाई न्याय दिलाउन, शान्ति र सुरक्षा मजबुत बनाउन प्रहरीलाई आग्रह गरेका छन्। मेरो यो छिमेकीमा पुरै जति समाज छ नि सबै त्रसित छ कि यो अब साँझ हुने बित्तिकै सब आफ्नो आफ्नो घरमा जान्छ है किन पुरै त्रसित छ कहीँ हिँडुल गर्नुपर्ने मेरो फार्म छ त्यहाँ जानुपर्ने अवस्था छैन डर लाग्छ। केही बिचौलियाहरूले पीडित बालिकाको परिवारको गरिबीको फाइदा उठाउँदै मिलापत्र गराउन दबाब दिएको बताइएको छ। प्रहरीले भने सामूहिक बलात्कार जस्तो जघन्य घटनामा पीडितलाई न्याय दिलाएरै छाने प्रतिबद्धता जनाएको छ। जिल्लामा डाकाहरूको गिरोहले हतियारसहित चोरी, लुटपाट, बलात्कार लगायतका आपराधिक घटना गराउन थालेपछि जिल्ला प्रहरी कार्यालयले प्रहरी निरीक्षकको कमान्डमा विशेष सुरक्षा टिम परिचालन गरेको पनि जनाएको छ। कमलेश मण्डल, महोत्तरी। अध्यागमन विभागले ई भिजा तथा अनलाइन भुक्तानी सेवाको शुभारम्भ गरेको छ। विभागले शुक्रबारदेखि अध्यागमन प्रशासनलाई पूर्ण रूपमा अनलाइन मार्फत स्वचालित सेवा प्रवाह गर्ने कार्यको थालनी गरेको हो। माघ महिनाबाट नै हस्तलिखित हस्ताक्षरलाई डिजिटल हस्ताक्षरको प्रयोग गर्ने गरी तयारी गरिरहेको विभागले जनाएको छ। सेवा शुभारम्भ कार्यक्रममा गृह सचिव दिनेश भट्टराईले तत्कालको लागि अनलाइन भुक्तानी नेपालभित्रबाटै मात्र गर्न सकिने अनुमति भएको भन्दै आगामी दिनमा अनलाइन भुक्तानीलाई अन्तर्राष्ट्रिय रूपमा भुक्तानी गर्न सक्ने बनाउने प्रतिबद्धता समेत जनाए। अनलाइन सेवा शुभारम्भ भएसँगै नयाँ भिजा प्राप्त गर्न, भिजाको म्याद थप गर्न, पदयात्रा अनुमति प्राप्त गर्न, सेवाग्राहीहरू भौतिक रूपमा अध्यागमन कार्यालयमा उपस्थित हुनुपर्ने, आवेदन दिन र भुक्तानी गर्न लाइनमा बस्नुपर्ने अवस्थाको अन्त्य भएको छ। अब नाता र विवाहको आधारमा गैर पर्यटक भिजा लिने बाहेक अन्य सेवाग्राही विभाग आउनुपर्ने छैन। सबै प्रक्रिया अनलाइन मार्फत हुने र अन्तिममा भिजा स्टिकर टाँस मात्रै विभाग वा नेपालको जुनसुकै अध्यागमन कार्यालयबाट गर्न सकिने भएको छ। अध्यागमन विभागबाट लिने सेवा शुल्क, भिजा शुल्क तथा जरिवानाहरू सबै नेपाली बैङ्कहरूका मोबाइल ब्याङ्किङ एपको क्युआर तथा वालेट सेवा प्रदायक कनेक्ट, आइपिएस, ई सेवा र खल्तीबाट अनलाइन मार्फत भुक्तानी गर्न सक्ने व्यवस्था गरिएको छ। सरस्वती पूजा नजिकिँदै जाँदा मधेस प्रदेशका मूर्तिकारहरूको भ्याइ नभ्याइ अवस्था भएको छ। जनकपुरधाममा माटो, काठ, रङ, कपडा तथा परालबाट एकैजनाले दर्जनौँ मूर्ति तयार गरिरहेका छन्। म सुजित कुमार झा, म अहिले सरस्वती माताको जुन ठाउँमा मूर्ति बनाइरहेको छु त्यहाँ म छु अहिले। यस प्रकारको चाहिँ जनकपुरमा विभिन्न ठाउँमा मूर्ति कलाकारहरूले सरस्वतीको मूर्ति बनाइरहेका छन्। यहाँ हामीले चाहिँ 25 वटा जति मूर्ति बनाएको छ, सानोदेखि ठुलोसम्म होइन। अहिले कामको त्यति हतार भइसकेछ कि खानापिना सबैको अहिले उयो छैन के, कतिखेर खाउने नखाने कामको हतार भइरहेको छ। लास्ट समयमा 5 दिन 7 दिन रहन्छ नि, त्यो बेलामा डिमान्ड हुन्छ बढी। एउटा मूर्तिको 3,000 सुरु हुन्छ, 20,000-25,000 बिक्छ। सरस्वतीको मूर्तिको अहिले निकै माग रहेको छ र त्यही मागका कारण चाहिँ कलाकारहरू, मूर्तिकारहरू अहिले यस प्रकारको चाहिँ मूर्ति बनाइरहेका छन्। यो जति पनि मूर्तिकारहरू छन् सबै चाहिँ अलि पुरानो जुन चाहिँ बाजे पालादेखि नै यो बनाउँदै आइरहेका छन्। नयाँ पुस्ताले चाहिँ यसमा खासै चाहिँ अहिले चाहिँ देखिएको छैन, यो मूर्ति बनाउने पेसामा चाहिँ लागेको छैन। कुनै विशेष महिनाको विशेष तिथिमा त्यो देवी देवताको आह्वान गरियो भने उहाँको आशीर्वाद पाउने सुनिश्चित नै हो। जस्तो लक्ष्मी पूजामा लक्ष्मीजीको, धनको देवीको पूजा गरिन्छ, विद्याको देवी सरस्वतीजीको, त्यो त्यो मूर्तिको आवाहन गर्ने, खोडसोपचार या पञ्चोपचार पूजन गर्ने र तत्पश्चात पूजन सकेपछि क्षमा
पञ्चमापन स्तोत्रहरू गरेर विसर्जन गर्ने जो परम्परा छ त्यो दिनको मुहूर्तमा विद्यार्थीहरूले त्यसमा जात वर्ण लिङ्ग केही छुट्याएको छैन जो पनि गर्न सक्छन्। सरस्वती मूर्तिका कारण कलाकारहरूलाई अहिले खानसम्मको पनि फुर्सद छैन। सरस्वती माताको पूजा विद्यार्थीहरूले मात्रै होइन पढ्ने पढ्ने लेख्ने सबैले र खास गरेर यो क्षेत्रमा त किसानहरूले पनि यो पूजा विशेष उत्सवका साथ गर्ने गर्छ। एबी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर थाम। टुक्रा टुक्रा साइकलको चेन मार्फत विश्वलाई जोड्ने प्रयास गर्दै टुर दी ठाकुरद्वाराको छैटौँ संस्करण सुरु भएको छ। बाँके र बर्दियाको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले नेपालगञ्ज साइक्लिङ क्लबको आयोजनामा हरेक वर्ष नेपालगञ्जको शक्तिपीठ बागेश्वरी मन्दिरदेखि ठाकुरद्वाराको ठाकुरबाबा मन्दिरसम्म करिब 104 किलोमिटर लामो साइकल यात्रा हुने गरेको छ। साइकलको चेन मार्फत पश्चिम नेपालको पर्यावरण, स्वास्थ्य, खेलकुद, वन्यजन्तु संरक्षणका साथै पर्यटन प्रवर्धन गर्ने मुख्य उद्देश्यका साथ सुरु भएको साइकल यात्रामा नेपाल र भारतका साइकल यात्रीहरूले सहभागिता जनाएका छन्। बाँसगढी नगरपालिका बाँसगढीबाट बर्दियाबाट हामीलाई सहयोग हामी नेपालगञ्ज बागेश्वरी मन्दिर परिसरबाट त्रिभुवन चोक बिपी चोक कोवलपुर बाँसगढी सतखलवा जयनगर ता कुसुम्बा घाट मधुबन नगरपालिका हुँदै हामी ठाकुरबाबा बर्दिया मन्दिरसम्म पुगेर चाहिँ हामीले यस पटकको साइकल यात्राको नेतृत्व भारतका साइकल बाबा भनेर चिनिने सन्दीप जिन्दलले गरेका छन्। केही संस्करण यता लगातार भाग लिँदै आएका उनले नेपालको मौलिक संस्कृति, स्थानीय खाना, मनोरम प्रकृति र नेपाली संस्कारले साइकल यात्रामा लोभ्याए। वीडियोस डालता हूँ जो आपका ट्रांसपोर्ट का डिसिप्लिन है वो हमारे नहीं है, वो दिखाने के लिए मैं आता हूँ, एक अलग ही तरह का है। उसके बाद म्यूजिक के चाहे छोटा सा बच्चा हो चाहे बुजुर्ग हो सभी डांसर और गायक हैं, तो ये चीज़ें हमारे यहाँ नहीं मिलती है, इन्हीं चीज़ों को देखने के लिए आता हूँ, बहुत खूबसूरती है। मानव स्वास्थ्यलाई समेत फाइदा हुने भएकाले साइकल यात्रा लाभदायक रहेको चिकित्सकहरूको भनाइ छ। नेपालगञ्ज उपमहानगरपालिकाले पनि साइकल यात्रीहरूले आफूलाई स्वस्थ मात्र नभई अरूलाई समेत स्वस्थ रहन र इन्धनमा खर्च हुने राष्ट्रको ढुकुटी बसाउन सहयोग पुर्याउने भएकाले यात्रालाई निरन्तरता सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। एक्सर्साइज गर्दाखेरि शरीरमा जोर्नीहरूमा बल पर्ने हुन्छ, त्यसले गर्दा त्यति बल पनि पर्दैन तर क्यालोरी पनि टर्न पर्ने हुन्छ। यो भनेको एउटा एरोबिक फर्म अफ एक्सर्साइज हो, यो स्वास्थ्यको लागि धेरै नै राम्रो हो र चाहिँ यो स्लिम हुनको लागि भनौँ, जसलाई वेट लोस गर्नको लागि छ, स्टेमिना बढाउनको लागि साह्रै राम्रो एक्सर्साइज मध्येमा एउटा यो पनि हो। साइकल यात्रीहरूले आफूलाई स्वस्थ मात्र होइन अरूलाई स्वस्थ हुनका निमित्त राष्ट्रको ढुकुटी बचाउनका निमित्त पनि यहाँहरूको सहयोग रहिरहेको छ। यसरी यो चली ठाकुरद्वाराको यो कार्यक्रम नेपालगञ्ज उपमहानगरपालिकाले जसरी सहयोग गरेको छ आउँदो दिनमा पनि यसलाई अझै भव्य र सफल बनाउनका निमित्त आउँदो दिनमा नेपालगञ्ज उपमहानगरपालिकाको सकेसम्म यसलाई अझ बढी सहयोग गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साइकल यात्रा ठाकुरद्वारामा पुगेर राष्ट्रिय निकुञ्जमा हात्ती जीप मार्फत जङ्गल सफारी कर्णाली गेरुवा पुलको अवलोकन गर्दै माघ 28 गते बिहान समापन गरिने जनाइएको छ। सोलुखुम्बु जिल्लाको नेचा सल्याङ गाउँपालिका एकले ज्येष्ठ नागरिकहरूको निशुल्क स्वास्थ्य चेक जाँच गरेको छ। वडा कार्यालय परिसरमा आयोजित स्वास्थ्य चेक जाँचमा 325 जनाभन्दा बढी ज्येष्ठ नागरिकले सहभागिता जनाएका थिए। कार्यक्रममा सामाजिक सुरक्षा भत्ता वितरण गर्नुका साथै ज्येष्ठ नागरिकहरूलाई हर्लिक्स समेत वितरण गरिएको थियो। आफ्नै घर आँगनमा स्वास्थ्य सेवा तथा परामर्श सुविधा पाउँदा ज्येष्ठ नागरिकहरू पनि खुसी भएका छन्। अबको पालो एबी न्युज एट बिजनेस।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले केरुङ र तातोपानी नाका जोड्ने सड़क पूर्वाधारलाई सरकारले उच्च प्राथमिकता दिएर व्यवस्थित गर्न आवश्यक रहेको बताएका छन्। शनिबार काठमाडौँमा भएको नेपाल हिमालय सीमापार वाणिज्य संघको 24 औं साधारण सभालाई सम्बोधन गर्दै अध्यक्ष ढकालले नेपाल चीन जोड्ने अहिले सञ्चालनमा रहेका व्यापारिक नाकाहरू जाने सड़क पूर्वाधारहरू कमजोर रहेको भन्दै सरकारले व्यवस्थित गर्नुपर्ने बताएका हुन्। सरकारले चीनसँगको व्यापार व्यवसायलाई सहज बनाउन लागि सबैभन्दा पहिला सडक सञ्जाललाई व्यवस्थित बनाउनु पर्ने उनको भनाइ छ। कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले आन्तरिक तथा वैदेशिक लगानी आकर्षित गर्नको लागि सरकारले नीतिगत स्थिरता कायम गर्न आवश्यक रहेको बताए। उनले सरकारका नीति तथा कानूनहरू लगानीलाई निरुत्साहित भन्दा पनि प्रोत्साहन गर्ने खालका हुनुपर्ने स्पष्ट पारे। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले चिनिया नाकालाई आयातमुखी भन्दा पनि निर्यात प्रवर्धनका रूपमा विकास गर्न आवश्यक रहेको बताए। उनले केरुङ र तातोपानी नाकालाई निर्यात प्रवर्धनका रूपमा विकास गर्न दुवै नाकामा अन्तर्राष्ट्रिय स्तरको क्वारेन्टाइन ल्याब सरकारले राख्न आवश्यक रहेको पनि बताए। अध्यक्ष मल्लले चीनसँग नेपालको 1,45,000,000,000 व्यापार घाटा रहेको भन्दै पर्यटन प्रवर्धन र नेपाली जडीबुटीको निर्यात गर्न सके मात्रै पनि चीनसँगको व्यापार घाटा कम गर्न सकिने दावी समेत गरे। आर्थिक मन्दीको कारण नेपालको व्यापारिक मलहरूमा गरिएको लगानी असुरक्षित बनेको छ। कोशी प्रदेशको राजधानी विराटनगरमा पछिल्लो 5 वर्षमा ठूलो लगानीमा सञ्चालनमा आएका केही व्यापारिक मलहरू मन्दीकै कारण बन्द भएका छन्। हालै मात्र विराटनगर महानगरपालिका 8 हाटखोलामा सञ्चालित आरके सिटी सेन्टर बन्द भएको छछ। 2076 सालमा 1,25,00,000,000,000 रुपियाँ लगानीमा खुलेको मल विश्वव्यापी आर्थिक मन्दी, सरकारको नीति, असमान मूल्य र खुला सीमाको फाइदा उठाउँदै उपभोक्ता भारतीय बजारमा आकर्षित हुँदा बन्द भएको हो। यसअघि विराटनगरको पहिलो डिपार्टमेन्टल स्टोर नेपाल बजार पनि बन्द भएको छ। 2075 नयाँ वर्षदेखि सञ्चालनमा आएको भाटबटेनी र सोही वर्षको फागुनबाट सञ्चालनमा आएको सेन्ट्रल बजार गरी अहिले विराटनगरमा 2 व्यापारिक मल सञ्चालनमा रहेका छन्। ती मलमा पनि पहिलेको तुलनामा उपभोक्ताको सङ्ख्या घटेको छ। ब्याङ्किङमा पनि अप्ठ्यारो आइरहेको छ, लिक्विडिटी छ तर उठिरहेको छैन, बजारमा सटरहरू खाली भइरहेका छन्। यी सबै इन्डिकेटर्सहरू के छन् भने यसले धेरै ठुलो अवस्था गम्भीर रहेको देखाइरहेछ देशमा, एउटा चुनौतीको समय हो हामी सबैको लागि। आर्थिक मन्दीले गर्दा आम्दानी घटेपछि सर्वसाधारणको क्रय शक्तिमा पनि गिरावट आएको छ, जसले गर्दा उपभोक्ता सस्तो खोज्दै सीमावर्ती भारतीय बजार पुग्ने गरेका छन्। विराटनगरमा भन्दा भारतमा सामानहरू सस्तो पर्ने भएकाले भारतबाटै सामानहरू किनेर ल्याउने गरेको उनीहरूको भनाइ छ। भाटबटेनले चाहिँ ग्राहक ओरिएन्टेड, कस्टमर चाहिँ ओरिएन्टेड कामहरू, स्किमहरू, हरेक कुराहरू चाहिँ पहिला आफ्नो आम उपभोक्ताको चाहिँ माग र उहाँहरूको चाहिँ आवश्यकतालाई परिपूर्ति गरिरहेको, हरेक सङ्कटमा चाहिँ भाटबटेनी अग्रस्थानमा उभिएको, जस्तो तपाईँको चाहिँ भूकम्पको बेला भन्नुहोस्, नाकाबन्दीको बेला भन्नुहोस् र यो चाहिँ कोरोना महामारीको बेला भन्नुहोस्, हामी अग्रभागमा रहेर सक्दो सेवा सुविधा साथै सहयोगको भावनाले हामी चाहिँ ग्राहकलाई पहिलो प्रायोरिटीमा राखेर काम गर्ने भएको हुनाले हामी त्यस्तो चाहिँ अनावश्यक नाफा भन्दा पनि एउटा सेवामूलक भावनाले अघि बढेको एउटा संस्था भएको हिसाबले हामीलाई त्यति धेरै गाह्रो छैन, ग्राहकहरूले एकदमै माया गरिदिनु भएको छ। कोरोना महामारीपछि आर्थिक गतिविधि चलायमान हुन नसक्दा सर्वसाधारणको आम्दानी घटेको र उनीहरू सुलभ मूल्यको पछि लागेको कारण मलहरू बन्द हुने अवस्थामा पुगेको अर्थविदहरू बताउँछन्। $3,000 पर्ने साडी हामी यहाँ 1,800 यस्तोमा पाउँछौँ। अब हामीलाई एउटा दुईवटा साडी किन्ने होइन, 10-15 किन्नुपर्छ बेमा, त्यही भएर अलिक पैसा बचत हुन्छ भनेर। महँगो पनि छ अनि त्यही महँगोले गर्दा जोगमुनि अलिक खुला जस्तो लागेर, अलिक सस्तो दाम जस्तो लागेर प्रायः मान्छे सबै जोगमुनि आउने गर्छन्, त्यही भएर पनि बन्दी भयो जस्तो भएका होला। जोगमुनिमा 70 रुपियाँ किलो भेट्छ, हाम्रो विराटनगरमा त्यही चिनी 110 रुपियाँ किलो भेट्छ, अलि मान्छे लानु गाह्रो परिहाल्छ, 5 किलो ल्यायो भने 300 फरक परिहाल्छ, 200-300 रुपियाँको डब्लु भयो। अब मान्छेले अलिअलि पैसा लाग्यो यहाँबाट लिएर त्यस्तै लिएर घरको लागि युज गर्नु लाग्छ, त्यही हो सर। अर्थविद आचार्यले मानिसहरूको रोजगारी गुमाउँदा, आर्थिक गतिविधि चलायमान नहुँदा र लगानी गर्न उद्योगी र व्यवसायीहरू हच्किँदा समस्या आएको बताए।
झापाको मेचीनगर नगरपालिकाका प्रमुख गोपाल चन्द्र बुढाथोकीले कोविड 19 पछि यातायात क्षेत्रमा थपिएको चुनौतीलाई समय सापेक्ष परिस्थिति गर्दै अघि बढ्नुको विकल्प नभएको बताएका छन्। झापाको काकडभिट्टा स्थित पूर्व मेची बस व्यवसाय प्रणालीको चौथो वार्षिक साधन सभाको उद्घाटन गर्दै उनले यातायात क्षेत्र यात्रुवर्गलाई सुव्यवस्थित तरिकाले सेवा प्रवाह गर्दै आय आर्जन गर्ने पृथक प्रकृतिको व्यवसाय भएकाले पुरस्कृत गर्दै अघि बढ्नुपर्ने बताएका हुन्। यो उत्पादनमा आधारित कम्पनी होइन, यो चाहिँ सेवा प्रवाह गरेर यात्रुहरूलाई सेवा प्रदान गरेर सुव्यवस्थित खालको सेवा प्रदान गरेर आय आर्जन गर्ने व्यवसायमा आधारित सेवा प्रवाह गर्ने व्यवसायको रूपमा यसलाई बुझ्नुपर्छ। कार्यक्रममा कोशी प्रदेशका पूर्व सांसद श्री प्रसाद मैनालीले प्राली हुनु अघिको मेची बस व्यवसाय सङ्घ व्यवसायी र मजदुरहरूसँगै हाँकेको संस्था भनेर देशभर चिनिएको पनि बताए। सरकारको कमजोरीले मुलुकलाई आन्तरिक ऋणमा भार परेको अर्थविदहरूले बताएका छन्। शुक्रबार नेपाल व्यवस्थापन सङ्घले ललितपुरमा आयोजना गरेको कार्यक्रममा अर्थविदहरूले सरकारले आन्तरिक ऋण लिँदा मुलुकभित्रै बस्ने र विदेशी ऋण लिँदा सावा ब्याज डलरमा भुक्तानी गर्नुपर्ने अवस्थाले समस्या भइरहेको बताएका हुन्। अर्थविद केशव आचार्यले सरकारको कतिपय कमजोरीको कारण नै आन्तरिक ऋणको दबाव रहेको बताए। उनले विदेशी ऋण लिँदा सरकारले बनाएका योजनाहरूको लेखा परीक्षणपछि शोध भर्न बापतको रकम फिर्ता आउने भए पनि लिन नसकेको उल्लेख गरे। शोध भर्न बापतको 50 अर्ब रुपियाँ उठाउन सके आन्तरिक ऋण कम हुने उनको दावी थियो। कार्यक्रममा पूर्व अर्थमन्त्री डाक्टर युवराज खतेउडाले सरकारले वैदेशिक लगानी ल्याउन नसक्दा आन्तरिक ऋण लिएर मुलुकको आवश्यकता पूरा गर्नुपर्ने अवस्था रहेको बताए। उनले सरकारले ठूला परियोजनाहरूमा विदेशी लगानी ल्याउन नसक्दा सरकारले आन्तरिक ऋण लिएर ठूला आयोजनाहरूमा लगानी गर्दा आन्तरिक ऋण बढिरहेको बताए। पूर्व अर्थमन्त्री खतेउडाले यो वर्ष सरकारको राजस्व 11 खर्बभन्दा माथि उठाउन सक्ने अवस्था नभएको समेत औँलाए। उनले राजस्व सङ्कलनको 30% राजस्व डेट सर्भिसिङमा जाने बताए। पूर्व अर्थमन्त्री खतेउडाले अहिलेको बजेटमा अर्थमन्त्रीलाई राजस्वका करका दरहरू नबढाउन, धेरै मान्छेलाई करको दायरामा नल्याउन, विदेशी र आन्तरिक ऋण नलिन, तर बजेटमा सांसदहरूले भनेका सबै अङ्कहरू राखेर बजेट ठूलो बनाउन दबाव भए पनि त्यो सम्भव नभएको स्पष्ट पारे। स्थानीय वस्तु प्रवर्धन समृद्ध नेपाल निर्माण हाम्रो अभियान भन्ने मूल नाराका साथ तुलसीपुर महोत्सव जारी छ। महोत्सवबाट उठेको आम्दानीले तुलसीपुरका अधुरा योजनामा लगानी गर्ने उद्देश्यले तुलसीपुर उद्योग वाणिज्य सङ्घले महोत्सवको आयोजना गरेको हो। महोत्सवबाट उठेको रकमबाट दमकल खरिद, मानव सेवा आश्रमको भवन निर्माण, श्रवण शक्ति कम भएका बालबालिकाहरूको लागि अक्षय कोष स्थापना, आचार्य गुरुकुलको भवन निर्माण र अरणीको मैदान संरक्षण गर्ने 5 उद्देश्य लिएको तुलसीपुर उद्योग वाणिज्य सङ्घका संस्थापक अध्यक्ष दिल्ली बहादुर बस्नेतले बताए। महोत्सवमा नेपाल वाणिज्य महासङ्घका उपाध्यक्ष ईश्वर कृष्ण वैद्यले दाम उपत्यकामा हवाई सेवा नियमित हुन नसक्दा दुर्भाग्य भएको भन्दै नियमित उडान गर्न तुलसीपुर उद्योग वाणिज्य सङ्घले लिएको पहलमा महासङ्घले सघाउने बताए। तुलसीपुर उपमहानगरपालिकाका प्रमुख टीकाराम खड्काले चर्को आर्थिक मन्दीको कारण उपमहानगरपालिकाले स्थापना गरेको औद्योगिक ग्राममा कोही पनि आउन नसकेको भन्दै अर्थतन्त्रको यही अवस्था रहे उद्योगी व्यवसाय पलायन हुने पनि बताए। महोत्सवमा स्थानीय जातजातिहरूको फुड फेस्टिभल, स्थानीय उत्पादनको प्रदर्शनी, हस्तकला सूचना प्रविधिको प्रदर्शनी, अटोमोबाइल्स, औद्योगिक व्यापार तथा राष्ट्रिय एवं स्थानीय कलाकारहरूको प्रस्तुति रहेको छ। निर्यात व्यवसायीहरूले मुलुकको व्यापार घाटा घटाउन 5 वर्षमा 15 खर्बको बजेट छुट्याउन सरकारलाई सुझाव दिएका छन्। शुक्रबार नेपाल हस्तकला महासङ्घले नवनिर्वाचित पदाधिकारीहरूको सम्मानमा आयोजना गरेको कार्यक्रममा निर्यात व्यवसायीहरूले व्यापार घाटा कम गर्न सरकारले बजेट छुट्याउनु पर्ने बताएका हुन्। कार्यक्रममा नेपाल निर्यात परिषदका अध्यक्ष नरेशलाल श्रेष्ठले सरकारले व्यापार घाटा घटाउनुपर्छ भन्दै आए पनि निर्यात बढाउन गर्नुपर्ने कार्यक्रमहरू भित्री मनबाट नगरेको आरोप लगाए। उनले व्यापार घाटा
घटाउनको लागि 5 वर्षमा 15 खर्बको बजेट छुट्याउन जरुरी रहेको उल्लेख गर्दै निर्यात गर्ने उद्योगीहरूको लागि छुट्टै संस्था वा विभाग नभएको कारण समस्या भइरहेको बताए। कार्यक्रममा हस्तकला महासङ्घका अध्यक्ष प्रचण्ड साख्यले 42 विधामा 12 अर्ब बराबरको हस्तकलाका सामान 60 देशमा निर्यात भइरहे पनि सरकारले निर्यातलाई थप सहज बनाउन नसकेको आरोप लगाए। कार्यक्रममा फुटवेयर म्यानुफ्याक्चर एसोसिएसन अफ नेपालका नवनिर्वाचित अध्यक्ष रुद्रप्रसाद नेउपानेले फुटवेयर लगायत छाला तथा छालाजन्य वस्तुहरूमा गर्न सक्ने काम फरक ढङ्गबाट सुरु गर्ने बताए। अबको पालो कृषि खबर। झापाको काकडभिटा स्थित नेपाल बहुद्देश्य सहकारी संस्थाले डेरी उद्योग एकीकृत नमुना कृषि फर्म सहकारी पसल र चिया प्रशोधन कारखाना सञ्चालनमा ल्याएको छ। संस्थाले मेचीनगर 14 दुहागढीमा कृषि फर्म अन्तर्गत गाईपालन माछा पालन बेर्ना बैङ्क मौरी पालन वेल्साइलेस हाँसपालन तरकारी खेती च्याउ खेती चिस्यान केन्द्र मिल्किङ पार्लर कस्टम हायरिङ सञ्चालन गरिरहेको हो। फर्ममा पालिएका होलस्टेन प्रजातिका 45 वटा गाईले दैनिक 1000 लिटर दुध दिँदै आएका छन्। गाईका दुध संस्थाको डेरीमा खपत हुँदै आएको छ। इन्डियाबाट हामीले जम्मा 50 वटा होलस्टेन जातका गाईहरू ल्याएर यहीँ ब्रिडिङ भए ती गाईहरू र त्यहाँबाट हामीले हाल 110 वटा पुच्छर सङ्ख्या भएका छन् र हाल यस एग्रो फर्ममा 1000 लिटर दुध उत्पादन भइरहेछ। एनसी एग्रो फर्ममा अहिले तपाईँको जम्मा 110 वटा गाईहरू रहेका छन्। त्यसमा जम्मा 44 वटा गाई हामीले गुना गरेको छ। त्यही एकीकृतको गुनामा तपाईँको 15-30 लिटरको हाराहारीमा दुध दिने गाईहरू छन्। उनीहरूको स्वास्थ्य परीक्षण दिनै हुन्छ, सबैको राम्रो छ। तर हामीले त्यो क्याटागोरीमा छुट्याएको छ, यति दुध दिनेलाई दिनेलाई एक बिसीमा भन्ने छुट्याएको छ। 4 वर्षअघि भारतको पन्जाबबाट खरिद गरी ल्याइएका 50 वटा गाईमध्ये 7 वटा गाई हावापानीको सन्तुलन नमिल्दा मरे भने अहिले 45 वटाले नियमित दुध दिँदै आएको छ। दुहुनु अघि सबै गाईलाई नुहाएर सफा सुग्घर पारी मिल्किङ पार्लरमा लगेर मेसिनबाट दुहुने गरिएको छ। 16 बिगा जग्गामा कुल 24 करोड लगानी गरी 2075 साल माघ 19 गतेबाट सुरु भएको कृषि फार्मतर्फ कुल 46 जना कर्मचारीले रोजगारी पाएका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अबको पालो खास खास खबर। ठगी मुद्दामा फरार प्रतिवादी काठमाडौँ महानगरपालिका 32 दिन कुने स्थित नमस्ते वर्ष तथा ऋण सहकारी संस्थाका प्रबन्धकलाई इन्टरपोल मार्फत कतारमा पक्राउ गरी नेपाल ल्याइएको छ। नेपाल प्रहरीका अनुसार बाँके नेपालगञ्जको उपमहानगरपालिका 4 गणेशपुर भरमै काठमाडौँ महानगरपालिका 32 बस्ने 38 वर्षीय प्रमोद सिजापतिलाई सनसेवी दोहाको समन्वयमा कतारमा पक्राउ गरी माघ 26 गते नेपाल फिर्ता ल्याइएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा जिम्मेवारी प्रहरी वरिष्ठ उपरीक्षक कृष्णहरि शर्मालाई दिइएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले डिआइजी अर्जुन चन्दलाई प्रहरी प्रधान कार्यालय स्थित प्रदेश समन्वय विभागमा सरुवा गरेर विमानस्थलमा शर्मालाई ल्याएका हुन्। विमानस्थलमा कार्यरत एसएसपी दीप शमशेर जबरालाई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा काज सरुवा गरिएको छ। काठमाडौँको पचली भैरवको खड्क सिद्धि नाच ललितपुरको पाटनमा 24 वर्षपछि सुरु भएको छ। हिजो बेलुकादेखि पाटनको पखामा सुरु भएको तान्त्रिक नाच आज दिनभर चल्नेछ। काठमाडौँको मालाकार समुदायबाट सञ्चालित पचली भैरव नाचमा कुमारी गणेश सहित 12 देवगण रहन्छन्। देवगणहरूले हिजो शुक्रबार भैरव नाच प्रदर्शन गरेका थिए। आज गणेश ब्रह्माणी रुद्राणी नारायणी लगायतको नाच प्रदर्शन गर्नेछन्। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको नाममा सप्तरीको पनगर नन्दराज सङ्घौला क्याम्पसमा छात्रवृत्तिको स्थापना गरिएको छ। मध्य प्रदेशका पूर्व प्रदेश प्रमुख डाक्टर राजेश अहिराजले 1,01,000 रुपियाँ हस्तान्तरण गरेर राष्ट्र निर्माता पृथ्वी
पृथ्वी छात्रवृत्ति कोष शुभारंभ गरेका हुन्। रूपनगर कैंपस में अध्ययन करने विपन्न तथा जेहेन्दार विद्यार्थी उच्च शिक्षा में सघाउने उद्देश्य छात्रवृत्ति कोष स्थापना गरिएको हो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता जननाथ खनालले प्रधानमन्त्री बनेको एक वर्षसम्म पनि केही काम नगरेको आरोप लगाएका छन्। पोखरामा शनिबार समाजवादी प्रेस संगठन नेपाल कास्क समितिले आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री खनालले प्रधानमन्त्री दाहाललाई चोकी सबै आए पनि कानै चिरेको संज्ञा दिएका हुन्। वर्तमान गठबन्धन सरकार खासै मौसमको उपज नभएको नेता खनालको भनाइ छ। म्याग्दीको दरवाङ धारापानी सडक स्तर उन्नति भएपछि यात्रा अवधि छोटिएको छ। मालिका गाउँपालिकाको केन्द्र दरवाङदेखि सोही पालिकाको वडा नम्बर 5 फेटी हुँदै धौलागिरी गाउँपालिकाको केन्द्र मुना जोड्ने सडकको धारापानीसम्मको खण्ड स्तर उन्नति सकिएको छ। दरवाङदेखि धारापानी पुग्न यसअघि गाडीमा 45 मिनट लाग्ने गरेकोमा सडक स्तर उन्नति भएपछि यात्रा अवधि 15 मिनटमा छोटिएको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले चिनिया पक्षको आशंका मेटेर पटक पटकको ध्यान आकर्षणपछि तातोपानी नाका सञ्चालनमा ल्याउन सफल भएको बताएका छन्। नेपाल हिमालय सीमापार वाणिज्य संघको 12 अधिवेशनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रवक्ता समेत रहेका सापकोटाले रणनीतिक सुरक्षाको विषयमा हामीले कन्भिन्स गरिसकेपछि नाका खुलेको बताएका हुन्। अबको पालो एभी न्यूज एट मौसम। हाल देशका पहाडी भूभागमा आंशिक बदली र बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। अपराह्न दिउँसो कोशी बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:45 भयो भने सूर्यास्त साँझ 5:51 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका सहित अन्य विस्तृत खबरको लागि www.avinews.tv लगइन गर्न सक्नुहुनेछ। साथै एभी न्यूजका अन्य खबरहरू एभी न्यूज खबरका सामाजिक सञ्जालहरूमा पढ्न हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।